बोलेको थिएँ, मेरो थोरै अलिकति नेटवर्क प्रब्लम थियो, त्यो भएर हो, मेरो नेटवर्कको अलिकति प्रब्लम थियो, त्यो भएर अफ अफ छैन म, मेरो यहाँ मैले चाहिँ नेट उभाएर म डाटाबाट काम गर्दै थिएँ, त्यो भएर केही छैन। अब हेरौँ है त, अब यति गरिसकेपछि अब अर्को कुरा ध्यान दिनु होला, अर्को कुरा ध्यान दिनु होला, जस्तै चिसो समय हो भने यहाँनिर तपाईँले ख्याल गर्नु होला क्या, जस्तै चिसो समय हो भने के गर्नु पर्यो, जमिनको सतहबाट केही माथि उठाउनु पर्यो यसरी, ठिक छ। अब यो यहाँनिर तरकारी बालीको बिरुवा एकदम ख्याल गर्नु होला, यो पनि तपाईँलाई सोध्छ है साथीहरू, तपाईँलाई सोध्छ तरकारी बालीको बिरुवा चाहिँ मुख्य खेतमा कति दिनमा साट्ने भनेर भन्छ, ठिक छ। अनि सर बेड टोटल सातवटा, सातवटा भन्न पाइँदैन चन्द्र जोशी, कतिवटा भन्न पाइँदैन, तपाईँलाई कतिवटा भन्न सोध्दैन पनि, ठिक छ। त्यो भएर चाहिँ कुन सिजनमा कुन बेड उपयुक्त हुन्छ त्यो चाहिँ तपाईँलाई सोध्छ है दा। अब तरकारीको बिरुवा ध्यान दिनु होला, तपाईँलाई सोध्छ कति दिन, हामीले अस्ति के भन्यौँ, फेरि खुच्चान्यौँ केसमा हामीले बढी भन्यौँ, प्याजको केसमा हामीले बढी भन्यौँ, तर के हो त भन्नुहुन्छ भने तरकारीको केसमा के हो त भने 20 देखि 25 दिनमा चाहिँ तपाईँले सोध्छ है, बी केयरफुल, तरकारी उभिन चाहिँ मुख्य खेतमा कति दिनको सारिन्छ, 20 देखि 25 यसरी, ठिक छ है त। अब अर्को चाहिँ के छ भने बिउ रोप्दा बिउ उपचार गर्नु पनि मैले भन्नै परेन, यो पनि तपाईँलाई सोध्ने क्वेसन हो नि, बिउ रोप्दा चाहिँ केले उपचार गर्ने भनेर सोध्छ, त्यति बेला के गर्ने, माला थिन्न बेबिस्टिलले है त। अर्को भेडे खुर्सानी बुझ्नु भएको छ, ठिक छ, चिल्ली कति भन्नु भएको छ, मैले तपाईँलाई भेडे खुर्सानीको चाहिँ मैले हेर्नु होला, मैले लेखाएको छु है त। अब भेडे खुर्सानी भनेको अरू बालीको 4 हप्तामा तयार हुन्छ, मैले भनिहालेँ छ 20 देखि 25 भने कति भयो, 4 हप्ता भएन त भने यसरी। प्याजको बिउ उत्पादन यो एकदम बी केयरफुल है साथीहरू, एकदम मेरो आग्रह छ यहाँलाई, यो तपाईँलाई क्वेसन सोधेर तपाईँले बिगार्नु भयो भने तपाईँलाई मैले जति गाली त जिन्दगीमा कसैले पनि गर्दैन होला, ठिक छ। यो यो चारवटा कुरा हेर्नुहोस् त, अब ध्यान दिउँ है त। प्याजको उत्पादन गर्दा उपयुक्त क्षेत्र कुन हो भन्ने बित्तिकै के हामीले मध्यपा तराई ध्यान दिनु होला, तराई प्याजको प्याजको केस हेरौँ है, प्याजको हेरौँ है, म एकचोटि भन्दा बढी भन्दिनँ तपाईँलाई, तपाईँलाई प्याजको बिउ उत्पादन गर्दा कुन क्षेत्र भनेर सोध्छ, घमा तराई, घमा मध्य पहाड, घमा उच्च पहाड, घमा माथिका सबै दियो अथवा अरू कुनै दियो भने हामीले मध्य पहाड प्याजको लागि कहाँ हो, स्पेसियली मध्य पहाड यसरी। अब कोष्ठमा लेखाएको कुरा जान्छौँ, प्याजको लागि कुन हावापानी उपयुक्त हुन्छ भनेर सोध्छ, हावामा उष्ण, हावामा तपाईँलाई उपोष्ण, अब त्यति बेला के हो त भन्नुहुन्छ भने के, अब त्यति बेला मैले तपाईँलाई भनिहालेँ, हावामा चाहिँ उष्ण, हावामा उपोष्ण, गुवामा समशीतोष्ण, हावामा शीतोष्ण दिने बित्तिकै के गर्छौँ, अब त्यति बेला हामीले के गर्छौँ त भन्नुहुन्छ भने समशीतोष्ण हान्छौँ, के गर्छौँ, समशीतोष्ण हावा पानी, ठिक छ। अब अर्को काउली बन्दा रायोको बिउ उत्पादन गर्दा कहाँ भनेर सोधे हेर्नुहोस् त, तराई, मध्य पहाड, उच्च पहाड दियो भने हामीले के गर्छौँ, उच्च पहाड हान्छौँ, उच्च पहाड, यदि उच्च पहाड दिएन उष्ण के दिन्छ हेर्नुहोस् त, उष्ण, उपोष्ण, शीतोष्ण भन्न दियो भने हामीले के गर्छौँ, शीतोष्ण हावा पानी गर्ने, के गर्ने, शीतोष्ण हावा पानी है। तरकारी बालीको बिउ उत्पादन अब तपाईँलाई के भनेर सोध्यो, तरकारी उपयुक्त चाहिँ कुन हो भनेर त्यति बेला सोधेकै चाहिँ तपाईँलाई कम हेर्नुहोस् त, समशीतोष्ण शीतोष्ण कर्मश दियो नि, तपाईँलाई समशीतोष्ण शीतोष्ण दिएर माथिको दुवै दिन्छ भने ठिकै छ, माथिको दुवै दिएन भने मुख्य प्राथमिकता राख्ने समशीतोष्ण भनेको मध्य पहाड क्षेत्र हो, यतातिर राख्ने है त। अब तरकारी बालीको बिउ उत्पादन गर्दा फेरि यहाँ उल्टो बाट छैन त, उल्टो बाट हेर्नुहोस् त, कस्तो कस्तो छ क्या क्वेसन, उल्टो बाट हेर्नुहोस् त, खास उच्च पहाडमा चाहिँ शीतोष्ण हुनुपर्ने, मध्य पहाडमा समशीतोष्ण हुनुपर्ने नि, माथि हावापानी सोध्यो भने यो हावापानी हान्ने, तराई पहाड उच्च पहाड सोध्यो भने के गर्ने, उच्च पहाड कर्मश प्राथमिकतामा उच्च पहाड राख्ने, उच्च पहाड दिएन भने मध्य पहाड यसरी दिन सक्छ, यसरी के भनेर दिन्छ, तराई तथा मध्य पहाड, मध्य तथा उच्च पहाड, उच्चता हिमाल क्षेत्र दियो भने के गर्ने, मध्य तथा उच्च पहाड हान्ने भन्ने कुरा नबिर्सिनु, ठिक छ। यो अहिले मैले भनेको कुरा यहाँले बुझ्नुभयो, एकचोटि च्याट गर्नु त सबैजनाले बुझ्नुभयो, बुझ्नुभयो च्याट गर्नु त एकचोटि,
ल ठिक छ अनि लास्ट एक्चुअली फेरि भन्छु है त अब म धेरै भन्दिनँ है उल्टो किन बनाएको भन्ने होइन लोकसेवाले कहाँनिर चाहिँ अनि फोकस गरेको भन्ने हो अरू केही पनि छैन तपाईँलाई गाह्रो केही छैन ल ठिक छ म फेरि भनिदिन्छु नाप्दिनु होला एकैछिन सबैको एकचोटि हेरौँ न एकचोटि सबैको एकचोटि हेरौँ न तपाईँको च्याटहरू ल मैले तपाईँको म्यासेजहरू पनि एकचोटि हेरेँ केही छैन मैले केही पढाएकै छैन है मैले तपाईँलाई केही पढाएकै छैन पछि त्यो भएर त म वेटिङमा तपाईँहरू वेटिङमा त थिएँ भने तपाईँलाई मैले भनेको सरस्वती चाहिँ कुनमा यही नर्सरीको बारेमा तपाईँलाई पढाउने थिएँ पछि जोडेका कहिलेकाहीँ लिङ्क नआयो भने तपाईँ लिङ्क माग्नु होला होइन अनि सर लिङ्क आएन भन्नु होला तपाईँलाई लिङ्क पठाइदिइहाल्छन् त लिङ्क पठाइदिइहाल्छन् केही छैन तपाईँहरू आइक्यू नोट पनि सबैमा आएको छ जो जसले बागमतीको फर्म भर्नु भएको छ नि उहाँले आइक्यू पनि मजासँग चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त अब एकचोटि हेरौँ है त मैले तपाईँलाई त्यस्तो केही पढाएको छैन म यही नोटको मात्रै अलिक बढी भन्छु जस्तै तपाईँलाई यो कुरा फेरि म तपाईँलाई दोहोऱ्याइदिन्छु यही दोहोऱ्याइदिन्छु ध्यान दिनुहोला तपाईँलाई अरू केही पनि सोध्दैन क्या जस्तै चिसो मौसमलाई कुन बेड भनेर सोध्छ हट बेड हान्नु पऱ्यो अर्को चाहिँ प्लास्टिक टिएको कुरा गरेको छ है तपाईँलाई चाहिँ अनि प्लास्टिक टेमा चाहिँ कुन भनेर सोध्छ त्यति बेला कम्पोस्ट र गोबरमा प्रयोग गरे यसरी प्लास्टिक टेने के किन अनि हावापानी योबाट बचाइ राख्न मैले यस्तै यस्तै कुराहरू जर्नली गरेँ मात्रै हो अब नोटको बारेमा अलि बढी चाहिँ व्याख्या गर्दै थिएँ भरि अब नोटको बारेमा ध्यान दिनु होला तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने क्या एक मिटर चौडाइको कुरा गरेको छ तपाईँलाई के भन्न दिन्छ भने कुनै पनि बुझ्नु भएको छ नि कुनै पनि नर्सरी ब्याड बनाउँदा लम्बाइ कति हुनुपर्छ चौडाइ कति हुनुपर्छ भनेर सोध्छ चौडाइ कति भन्ने बित्तिकै एक मिटर चौडाइ कति हो चौडाइ कति एक मिटर छ ठिक छ लम्बाइ त आवश्यकता अनुसार बुझिहाल्नुहुन्छ अर्को हेर्नुहोस् त रेनी सिजनको समय हो भने के गर्ने जमिनको सतहभन्दा केही माथि उठाउने यसरी अर्को चिसो समय हो भने के गर्ने भन्दाखेरि हेर्नुहोस् त चिसो समय हो भने अनि प्लास्टिक छोपेर बिउ सर्ने यसरी अर्को यो हो क्या तपाईँलाई सोधिरहने क्वेसन भने तरकारी बालीको चाहिँ बुझ्नु भएको छ नि अनि तरकारी बाली के हो त भन्नुहुन्छ भने तपाईँलाई मुख्य खेतमा चाहिँ कति दिनको भएपछि सार्नु उपयुक्त हुन्छ भनेर सोध्छ त्यति बेला हामीले के गर्छौँ 20 देखि 25 दिन के गर्छौँ 20 देखि 25 दिन यसलाई बिर्सिनु भएन है त अनि अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने है अब अर्को चाहिँ के छ भने मैले अस्ति के अरे तपाईँलाई हिजो पनि मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने के हिजो पनि मैले तपाईँलाई के भनिदिएको छु भन्नुहुन्छ भने तपाईँलाई चाहिँ ध्यान दिनुहोला तपाईँलाई मैले चाहिँ प्याज र बुझ्नु भएको छ नि प्याज र भेडे खोर्सानी बाहेक अनि अरू सबै के हो त भन्नुहुन्छ भने तपाईँलाई 20 देखि 25 दिनको भएपछि मुख्य खेतमा सार्ने भन्ने कुरा नबिर्सिनु होला है त अर्को बिउ रोप्दा यो कुरा अलिक तपाईँलाई सोध्नेछ क्या यही कुरा तपाईँलाई सोध्नेछ है अनि यही कुरा तपाईँलाई सोध्नेछ ध्यान दिनु होला अनि 20 देखि 25 दिनमा के गर्ने मुख्य खेतमा सार्ने हामीले नर्सरीमा चाहिँ राख्छौँ त्यही नर्सरीमा बिउ राख्यो 20 देखि 25 दिनमा चाहिँ मुख्य खेतमा सार्ने भनेको है अर्को बिउ रोप्दा के भाला थिएन वैविष्टले बिउ साग रोप्ने मैले भन्नै परेन बिउ उपचार केले गरिन्छ भाला थिएन वैविष्टले यसरी अर्को भेडे खुर्सानी बाहेक अरू सबै तरकारी बाल्यो के कति 4 हप्तामा तपाईँले चाहिँ भेडे खुर्सानी बाहेक चाहिँ अरू चाहिँ 4 हप्ता माथि 20-25 भने 4 हप्ता पऱ्यो यसरी यो 3 कुरा अलि बढी सोध्छ भने मैले तपाईँले बुझ्नुपर्ने कुरा यी 3 कुरा हुन् अब ध्यान दिनु होला तपाईँलाई ध्यान दिउँ है त प्याजको बिउ उत्पादन गर्दा उपयुक्त क्षेत्र यो तपाईँलाई सोध्छ तपाईँलाई के भनेर सोध्छ प्याजको बिउ उत्पादन गर्दा उपयुक्त क्षेत्र कुन भनेर सोध्छ
यसरी ध्यान दिनु होला, एकैचोटि भन्नु होला कृपा, एकैचोटि चाहिँ तपाईँले बुझिदिनु होला है, एकैचोटि खमा तराई, खमा मध्य पहाड, गमा उच्च पहाड दियो भने हामीले के गर्छौँ, मध्य पहाड हान्छौँ, के गर्छौँ, मध्य पहाड हान्छौँ। यदि तपाईँलाई मध्य पहाड दिएन, बुझ्नु भएको छ नि, यदि तपाईँलाई मध्य पहाड दिएन भने के हुन्छ त भन्नुहुन्छ भने के, यदि तपाईँलाई मध्य पहाड दिएन भने तपाईँहरू कहाँ जाने त भन्नुहुन्छ भने के है, अनि तपाईँहरू कहाँ जाने त भने हावा पानी सोध्छ, तपाईँलाई के भनेर सोध्छ भने कुन हावा पानी भनेर सोध्छ, तपाईँलाई के दिन्छ, उष्ण उपोष्ण, बुझ्नु भएको छ नि, तपाईँलाई समशीतोष्ण शीतोष्ण भनेर दिन्छ। यति बेला के गर्नु पर्यो, हावा पानी सोध्यो भने समशीतोष्ण है त। अर्को पनि तपाईँलाई दिन सक्छ, फेरि कोड गर्नु होला है, नेपालमा बुझ्नु भएको छ ठिक छ है, तपाईँलाई के हो त भन्नुहुन्छ भने नेपालमा कुन प्रकार हावापानी बढी पाइन्छ भनेर बित्तिकै पनि यही समशीतोष्ण हो, कुन हो समशीतोष्ण है त। अब अर्को काउली कुरा, अब यसलाई यसलाई यसरी सोध्यो ख्याल गर्नु होला है त, काउले यसरी सोध्यो ख्याल गर्नु होला, हेर्नु त काउलीको, काउली बन्दा रायोको बिउ उत्पादन गर्दा कहाँ तपाईँलाई के बनाइदियो, खमा तराई, खमा मध्य पहाड, खमा उच्च पहाड, खमा एबिसी कुनै दियो भने उच्च पहाड अनि यसरी, तपाईँलाई यसरी दिएन बुझ्नु भएको छ नि, तपाईँलाई के भनेर सोध्यो त भन्नुहुन्छ, के भनेर दियो त भन्नुहुन्छ भने काउली बन्दा रायोको चाहिँ बिउ उत्पादन गर्दा कुन क्षेत्र उपयुक्त हुन्छ भनेर सोध्यो, अथवा कुन हावापानी उपयुक्त हुन्छ भनेर सोध्यो, खमा तराई के अरे खमा उष्ण, खमा उपोष्ण, खमा शीतोष्ण भनेर दियो भने के गर्ने, शीतोष्ण हान्ने, के गर्ने, शीतोष्ण हान्ने है त। अर्को सिधे अब तपाईँलाई छुट्टै तरकारी बालीको भनेर सोध्यो, नौनहरू बुझा हेर्नुहोस् त, तरकारी बालीको बिउ उत्पादन गर्दा कुन भन्ने बित्तिकै त्यति बेला तपाईँलाई कमा उष्ण, कमा उपोष्ण, कमा समशीतोष्ण, कमा शीतोष्ण दिने बित्तिकै के गर्ने, समशीतोष्ण अनि के गर्ने, समशीतोष्ण यसरी। अर्को बुझा हेर्नुहोस् त, तरकारी बालीको बिउ उत्पादन कुन क्षेत्र भनेर सोध्यो, ठ्याक्क उल्टो छ क्या, यो दुइटा ठ्याक्क उल्टो छ क्या, अब त्यति बेला के गर्ने, तराई मध्य पहाड उच्च पहाड दियो भने बुझ्नु भएको छ ठिक छ, तराई मध्य पहाड उच्च पहाड भनेर दिन बित्तिकै चाहिँ उच्च पहाड हान्नु पर्यो, उच्च पहाड दिएन भने मध्य पहाड हान्नु पर्यो, यसरी दिएन तपाईँलाई तराई तथा मध्य पहाड, मध्य तथा उच्च पहाड, उच्चता हिमाल क्षेत्र दियो भने के गर्ने, उच्चता मध्य पहाड हान्ने, के गर्ने, उच्चता मध्य पहाड हान्ने भन्ने कुरा नबिर्सिनु होला है त। अब यो व्यवस्थित तरकारी कुरा गरेको छ, ध्यान दिनु होला, यसबाट अलि बढी क्वेसन हुन्छ क्या भाइ, यसबाट अलि बढी क्वेसन सोध्छ है त, अब हेरौँ है त, तपाईँलाई यसबाट गाह्रो पनि केही सोध्दैन, के भनेर सोध्छ, व्यवसाय तरकारी खेतीको महत्त्व के छ भनेर सोध्छ, व्यवसाय तरकारी खेती आवश्यकता किन छ भनेर सोध्छ, व्यवसाय तरकारी खेती किन गर्नुपर्छ भनेर सोध्छ, बुझ्नु भएको छ, त्यति बेला के हो, त्यति बेला तपाईँलाई एउटा कुरा यो महत्त्व एकदम ख्याल गर्न तपाईँलाई सोध्छ क्या, व्यवसाय तरकारी खेतीको महत्त्व के छ भनेर सोध्छ, त्यति बेला यिनी कुराहरू दिन्छ क्या, ढुक्क भएर बस्नुलाई के दिन्छ, यिनी कुराहरू दिन्छ, यदि तपाईँलाई यो ढुक्क भएर बस्नुलाई माथिका सबै दिन्छ, के दिन्छ, माथिका सबै दिन्छ, एउटा कुरा, यदि तपाईँलाई माथिका सबै दिएन भने बुझ्नु भएको छ नि, तपाईँले अन्तिम बुदा हेर्नु होला, यदि तपाईँलाई के हो त भने माथिका सबै दिएन भने के गर्ने, अन्तिम बुदा हेर्ने, बुझ्नु भएको छ नि, के गर्ने, अन्तिम बुदा हेर्ने, के गर्ने, अन्तिम बुदा हेर्ने भन्ने कुरा नबिर्सिनु पर्यो है त। तपाईँलाई बोध सोध केही पनि दिँदैन यसमा, बुझ्नु भएको छ नि ठिक छ, के दिन्छ त भन्नुहुन्छ भने तपाईँलाई अन्तिम बुदा दिन्छ, अन्तिम बुदा हान्ने भन्ने कुरा नबिर्सिनु होला है त, ल ठिक छ। फेरि म भन्छु, व्यवसाय तरकारी खेतीको महत्त्व के छ, आवश्यकता के छ भन्ने बित्तिकै माथिका समय दिन्छ, माथिका समय दिएन भने मुख्य फाइदा भने के हेर्नुहोस् त, व्यवसाय समय उत्पादन गर्ने कृषकलाई बढी फाइदा हुन्छ, के हुन्छ, बढी फाइदा हुन्छ यसो गर्ने है त। अब यो व्यवसाय तरकारी खेती गर्ने तरिका भनेको छ, यसलाई पनि एकदम ख्याल गर्नु, यो पनि तपाईँलाई सोधिरहने क्वेसन हो, नबिर्सिनु होला है, तपाईँलाई के भनेर सोध्छ ध्यान दिनु होला, व्यवसाय तरकारी खेती गर्दा ध्यान गरी कुन कुन तरिकाहरू अवलम्बन गरिन्छ भनेर सोध्छ, व्यवसाय तरकारी खेती गर्दा कुन कुन विधि अपनाइन्छ भनेर सोध्छ, एउटा के हो, अनुकूल हावापानीको उपयोग, तपाईँले मलाई कृपया है मैले भनेको कुराहरू हरेक कुरा एकदम सिन्सियर भएर सुन्नु होला है, बुझ्नु भएको छ नि, अब हेरौँ है त, अब यसमा के भन्छ भन्नुहुन्छ भने क्या, यसमा के भन्छ भने एउटा अनुकूल हावापानीको उपयोग, यो अनुकूल हावापानी उपयोग भन्न खोजेको कस्तो हो भने, जस्तै हेर्नुहोस् त, तराई क्षेत्रमा अब एउटा कुरा, तपाईँले नेपालमा व्यवसायिक तरकारी खेती कसरी गरिन्छ भन्नु र मैले तपाईँलाई बाली पात्रो भन्ने एउटा च्याप्टर राखेको छ, त्यो दुईवटाको बारेमा एकैचोटिमा भनिदिन्छु, बुझ्नु भएको छ ठिक छ सर, म जेटिए भेटनरी भन्नुभएको छ, जेटिए भेटनरी हो भने तपाईँ कति बजे क्लास हो, 7:30 बजेबाट क्लास हो है त बाबु,
जेटे भेटनरी हो भने 7:30 बजेबाट है त। अब यो बेमौसमी तरकारी खेतीको कुरा गर्दैछु मैले, तपाईँलाई अफ सिजन कति बेला हुन्छ भन्ने कुरा गर्दैछु, अथवा तपाईँलाई बाली पात्रो भन्नु र अफ सिजन भेजिटेबल एउटै कुरा। अब ध्यान दिउँ है त, तपाईँले कमन सेन्स, कृपया तपाईँहरू सबैजना साथीहरू कमन सेन्सतिर गइदिनु होला है। त्यो कमन सेन्स भन्दा खोजेको कस्तो हो भन्नुहुन्छ भने अब बुझ्नु होला है त। जस्तै हेरौँ है त, तराईमा गोलीबेडा कहिले लगाइन्छ भनेर सोध्यो, हामीले के गर्छौँ, कात्ति मङ्सिरमा लगाउँछौँ, राइट, कात्ति मङ्सिरमा। अब हेरौँ है त, हामीले उच्च गोलीबेडा मात्र होइन, अधिकांश तरकारी बालीहरू, अधिकांश तरकारी बालीहरू तराई क्षेत्रमा कहिले लगाउँछौँ, कात्ति मङ्सिर यसरी, अनि उच्च पहाड अथवा हिमालयतिर कहिले लगाउँछौँ भनेर, हिमालतिर कहिले लगाउँछौँ, हिमालतिर हामीले चाहिँ फागुन चैत वैशाख कहिले हो, फागुन चैत वैशाख, ठिक छ। अनि मध्य पहाडमा हामी कहिले लगाउँछौँ भन्नुभएको छ नि, हामीले मध्य पहाडतिर चाहिँ जेठ असार साउन कहिले हो, जेठ असार साउन, यो त यहाँले बुझिहाल्नु। अब तपाईँलाई के भन दियो हेर्नुहोस् त, तपाईँलाई के भन दियो त भन्नुहुन्छ भने, तरकारी कुरा गरेँ मैले, अब हेर्नु है त, तपाईँलाई चाहिँ काउली, बन्दा, मुला, बुरोकाउली अनि बुद्ध भाषा नि तराईमा कहिले लगाइन्छ, कात्ति मङ्सिर, अनि ये अहिले मैले नाम लिएका बाली उच्च पहाडमा कहिले, चैत वैशाख, मध्य पहाडमा कहिले, अनि असार साउन, बास यसरी जानु पर्यो क्या तपाईँले, बास यो बाली पात्रोको, नेपालको बाली पात्रो हो। अनि एउटा कुरा, अब यो त बाली पात्रो भन्ने कुरा यहाँले बुझि पनि हाल्नु भयो, अब तपाईँलाई के भनेर सोधे हेर्नु है त, अब हामीले के गर्छौँ त भन्नुहुन्छ भने, कात्ति मङ्सिरमा चाहिँ हामीले के गर्छौँ, गोलीबेडा तराईमा लगाउँछौँ, तराईमा लगाएको गोलीबेडा कहिले उत्पादन हुन्छ, फागुन चैतमा उत्पादन हुन्छ। अब तपाईँलाई सोध्यो के भनेर सोध्छ हेर्नुहोस् त, अब कात्ति मङ्सिर लगाएको चाहिँ गोलीबेडा चाहिँ तपाईँलाई उच्च पहाडमा अफ सिजन हुँदो रहेछ नि त, होइन र भने अफ सिजनमा भने हामीले चाहिँ के भन्यो, अनि चैत वैशाखमा त अलि उच्च पहाडमा लगाउँछ भनेर भन्यो। अब हामीले त्यो भएर के भयो त भन्नुहुन्छ भने, कात्ति मङ्सिरमा लगाएको गोलीबेडा उच्च पहाडमा अफ सिजन कति बेला हुन्छ, चैत वैशाखमा, अथवा तपाईँलाई हिउँद सिजनमा लगाएको तरकारी बाली उच्च पहाडमा अफ सिजन भइदिँदो रहेछ यसरी है त। अब हेरौँ है त, अब उच्च पहाड हामी कहिले लगाउँछौँ, फागुन चैततिर लगाउँछौँ, फागुन चैततिर लगाएको चाहिँ जेठ असारतिर खाना तयार हुन्छ। अब हेर्नु है त, अब उच्च पहाडमा लगाएको तरकारी बालीहरू चाहिँ मध्य पहाडमा अफ सिजन हुँदो रहेछ यसरी, होइन र भने। अब हेरौँ, मध्य पहाडमा हामीले जेठबाट असार लगाउँछौँ, जेठ असारमा लगाउँछौँ, अब यो जेठ असारमा लगाएको चाहिँ तरकारी बालीहरू अफ सिजन कति बेला हुन्छ, हामीले असोज कात्तिबाट टिप्न सुरु गर्छौँ, तराईमा अफ सिजन हुन्छ, ठिक छ। हो, यो रोटेसन बिग्रेने बुद्ध भएको छ नि, हामीले चाहिँ तराई क्षेत्र लगाएर सबै तरकारी बालीहरू उच्च पहाडको लागि अफ सिजन हुन्छन्, उच्च पहाड लगाएको तरकारी बालीहरू मध्य पहाडको लागि अफ सिजन हुन्छन्, मध्य पहाड लगाएको तरकारी बालीहरू के हुन्छ त भन्नुहुन्छ भने, तराई क्षेत्रको लागि चाहिँ अफ सिजन हुन्छन्, ठिक छ। यो अहिले मैले बोलेको कुरा बुझ्नुभयो कि नै, एकचोटि च्याट गर्नुहोस्, अब बुझ्नुभयो कि नै, च्याट गर्नुहोस्, च्याट गरिहाल्नु, च्याट गर्नु, बुझ्यो कि बुझेन, एउटा अफ सिजन कति बेला हुन्छ, अनि एउटा चाहिँ तराई उच्च पहाड अनि मध्य पहाडमा चाहिँ कति बेला तरकारी बाल लगाइन्छ, यही कुरा भने हो। ठिक छ, तपाईँहरू च्याट पनि मैले हेरेँ, ल सिजन भनिदिनु भन्नुहोस् सर, प्याजको बिउ पूर्वी रुकुम पश्चिम रुकुम, बाबु हेमा राउत पश्चिम रुकुम, प्याजको बिउ पश्चिम रुकुम, पहाडमा जुन टाइममा लगाउँछ त्यही टाइममा तराईमा लगाउन सकिन्छ नै भनेर भन्नुभएको छ, यस्तो छ लगाउन, हामी चाहिँ जस्तै तपाईँले नसकिने होइन, हामीसँग म्याक्सिमम कुरा गर्दैछु मैले बुझ्नु भएको छ नि, जस्तै हामीले के गर्छौँ मध्य पहाडमा के अरे हामीले असार साउनमा किन लगाउँछौँ त भन्नुहुन्छ भने, बर्खामा पानी पर्छ, त्यो पानी तैरिएर कहाँ जान्छ, तराईमा जान्छ, तराईमा पानी जम्छ, तराईमा हामीले के गर्छौँ, धान खेती लगाउँछौँ, बुझ्नु भएको छ, त्यो भएर चाहिँ यसरी बुझ्नुपर्ने है यहाँले है। यस्तो गर्नुभयो, 5 बजी क्लास भन्दा भने 5 बजी क्लास भ्याइँदैन भन्नु भन्नुभएको छ तपाईँले, मैले प्रत्येक दिन 5 बजी भनेको छैन क्या, तपाईँहरू कम्तीमा 5-6 दिन दुःख गर्नु, 5-6 दिन दुःख गर्नु, अनि 5-6 दिन दुःख गर्न बित्तिकै 6 बजी आइहाल्छ नि भने, अनुकूल वातावरण अनि बनाउनु भन्न पर्छ भन्नु भएको छ। अनुकूल वातावरण बनाउने भने त्यो महँगो कुरा हो, बुझ्नु भएको छ नि,
अनुकूल वातावरण सिर्जना भनेको हामीसँग अहिले जे वातावरण छ त्यही कुरा गरेको हो. जस्तै तराईमा कहिले लगायौँ, उच्च पहाडमा कहिले लगायौँ, मध्य पहाडमा. यो तपाईँलाई क्वेसन सोध्ने छ, कृपया यसलाई तपाईँले नबिर्सिनु होला है. तपाईँले कतै जाहिरी सारी गर्नुहुन्छ भने भन्नु न, चार पाँच दिन मलाई टाइम मिलाइदिनु भनेर भन्नु न, चार पाँच दिन टाइम मिलाइदिनु भन्नु न भने अब म चार पाँच दिन टाइम मिलाइदिनु भन्नु न. पाँच बजीबाट भएको त अनि क्लास ठिक छ. विन्टर सिजनमा हटबेड र दबाईको बेडमा अनि कुन भनेर भन्नुभएको छ. विन्टर सिजनमा त हटबेड चाहियो नि बाबु, दबाईको बेड त हामी प्रयोग गर्दैनौँ नि. दबाईको बेड त हामीले गर्मी सेना प्रयोग गर्छौँ अमृता खत्री है. ठिक छ ल, ठिक छ. चार पाँच दिन मिलाउन भने जब भन्ने कुरा चार पाँच दिन मिलाउन सकेन भने के जब गर्नुहुन्छ भाइ है. कस्तो हाकिम रहेछ, कृषिकै हाकिम हो भने, कृषिकै साथीहरू भने चन्द्र सरले एकदम सम्झिएको छ भन्दिनँ भने अनि खुमराज ऋषि भाइ. चन्द्र सरले त तपाईँको एकदम खतरा व्याख्या गर्थ्यो त, तपाईँलाई त एकदम चाहिँ मन पराउनु रहेछ भने यति भन्दिनँ भने अनि मक्का हुन्छ कि है. चिसो मौसमको नर्सरी भन्न बित्तिकै त्यति बेला चाहिँ हटबेड बुझ्नुभएको छ नि. हटबेड तपाईँलाई चाहिँ टनेल दुबै दियो भने बुझ्नुभएको छ नि. अनि हटबेडले तपाईँलाई टनेल दिन बित्तिकै के हो त भन्नुहुन्छ भने हामीले त्यति बेला हटबेडै गराउने, हटबेडै गराउँछौँ है, हटबेडै गराउँछौँ. ठिक छ है, अलिअलि त मान्छेलाई मक्ख पनि मान जानु न हो. ठिक छ. अनि गर्मी मौसममा त दबाईको भेट, गर्मीमा कुन दबाईको भेट, किन भन्नुहुन्छ भने गर्मीमा चिसो चाहिन्छ अनि दबाईको भेट जान्छौँ गर्मीमा, यसरी है त. सबै कहाँ बुझ्छन्, बुझिहाल्छन् नि, किन नबुझ्ने. त्यही भनिदिनु न, चन्द्र सरले त तपाईँ बारे खतरा व्याख्या गर्नुभएको थियो, कहाँ चिन्नु भएको रहेछ. तपाईँ त एकदम हाम्रो मान्छे भन्दै हुनुहुन्थ्यो सर, अनि कहाँसँग पा भनेर भन्नु न भने अनि अनि बल्ल आफ्नो कुरा गर्ने सर. उहाँले त पाँच बजीबाट क्लास राखेर तनाव भयो सर भनेर भन्नु न. चार पाँच दिन हो सर, हजुरले यति सहयोग गरिदिनु पऱ्यो भने मारिहाल्छ नि. अब हेरौँ है त, ठिक छ. अब यो बेमौसमी कुरा मैले तपाईँलाई भनिहालेँ, यसलाई एकदम ख्याल गर्नु होला है. अब यो तपाईँलाई के हो त भन्नुहुन्छ भने हटबेड कसरी बनाइन्छ भनेर भन्नुभएको छ. हटबेड त त्यही प्लास्टिकलाई चाहिँ बुझ्नुभएको छ नि. अनि तपाईँलाई टाँडे बेड भने त मैले भने नि, टाँडे बेड भने त जहाँ रातोको मेला प्रकोप छ, जहाँ बाढी डुबान छ, त्यो टाँडे भने केही पनि होइन. यस्तो हो क्या टाँडे भनेको, विश्व यस्तो टाँडे हुन्छ, तलबाट टाँडो राले यसरी टाँडोहरू पुऱ्यो भने टाँड हड. हामीले कसरी बनाउँ, यसरी हामीले हड बनाउँछौँ बुझ्नुभएको छ नि. यसरी हामीले चाहिँ हड बनाउँछौँ, ना मात्रै फरक गरे, त्योभन्दा केही पनि होइन. अब चाहिँ हटबेडमा चाहिँ हामीले अनि हल्का हल्का मात्रै यहाँबाट माटो यसरी माटो छोपिदिन्छौँ, टाँडेमा हामी टोटल्ली छोप्छौँ, जबकि यहाँ बाहिरको पानीहरू रातोको मेला भित्र जान पाओस्. ठिक छ, यो भनेको टाँडे हो, यसरी विचार गर्नु पर्यो है त. ठिक छ, अब अगाडि बढाएँ है त क्लासलाई. हटबेडको गहिराई कति हुन्छ भन्नु भएको छ, गहिराई हामी जाँदैनौँ हटबेडमा त, गहिराई नै हुने होइन नि. अनि है अब मैले तपाईँलाई भनिहालेँ, यो अहिले मैले बोलेको कुरा इक्जाम अब भ्यूको हिसाबले बुझ्नु भएको छ. ठिक छ, इक्जाम अब भ्यूको हिसाबले एकदम इम्पोर्टेन्ट छ. उच्च पहाडमा बुझ्नु भएको छ नि, कति बेला चाहिँ गोलीबेडा अप्सिजन हुन्छ भन्ने बित्तिकै चाहिँ, अनि तराईमा लगायो भने अप्सिजन हुन्छ यसरी. ठिक छ, मध्य पहाडमा कहिले गइन्छ, उच्च पहाड लगायो भने होइन र भने, तराईमा कहिले अप्सिजन हुन्छ भन्दाखेरि मध्य पहाड लगायो भने, कहिले कहीँ तपाईँलाई बाली पात्रो दिन्छ, कहिले कहीँ तपाईँलाई केही दिन्छ, यसरी दिन्छ है त. अब यही भनेको छ एकचोटि हेरौँ है, यस्तै कुरा भनेको छ, ध्यान दिनु होला. एउटा चाहिँ के छ भन्नुहुन्छ भने है, ठिक छ है, टाँडे ब्याड कुन क्षेत्रमा पै त मैले भने त टाँडे ब्याड भनेको बरु टाइममा क्लास आउनुहुन्न, म कति त्यही भनौँ कति त्यही भनौँ है. टाँडेमा जमिनदेखि एक फिट माथि उठाउने होइन, हो त भने मैले तपाईँलाई यही त भने नि भने, ए हेर्नुहोस् त अहिले यही फिगर, अहिले यत्रो फिगर बनाइन भने, यो फिगर त बनाइरहेको छु हेर्नुहोस् त, यसरी गर्छौँ यसरी हिँडेर भने, यहाँ वरिपरि टोटली चाहिँ यहाँ तल टोटली माटोले टाइट गर्छौँ यहाँ, अनि यही हो टाँडे भने, बिचबाट यसरी टाँडोहरू हामीले राख्छौँ नि, अनि हामीले यसरी राख्छौँ नि प्लास्टिक अड्याउनलाई, यो भनेको है त. तराई पहाड उच्च पहाड कर्मश हो कि सबै बाली नाली भन्नुभएको छ, त्यो त त्यही त हो नि कर्मश, जस्तै तराईमा लगाउँछौँ उच्च पहाड मध्य पहाड क्लियर छ त्यो भने.
भोलिबार तपाईँ ठ्याक्कै टाइममा आउनुहोस् है, म 5 बजीबाट क्लास रन गर्ने हो नि, 5 बजीबाट क्लास रन गर्ने हो नि, एकदम टाइममा है भोलिबार यसलाई क्लियर गराउँ त बाबु। अब एकचोटि हेरौँ है त, अब एकचोटि ध्यान दिनु होला, जस्तै तपाईँलाई अब जस्तै एउटा चाहिँ के छ, समय पृथकता, समयको आइसोलेसन डिस्टेन्सहरू मिलाएर भने अब ठिक छ। अर्को चाहिँ जातीय विविधता, विभिन्न जातहरू चाहिँ डिफ्रेन्ट जातहरू जस्तै हेर्नुहोस् त, अनि जातहरू पनि छ नि त, यिनी जातहरू प्रयोग गरेर भनेको। यसपछि अर्को हेरौँ है त, अब अर्को चाहिँ के छ भने प्लास्टिकको थैलोमा बेना उत्पादन बुझिहाल्नुहुन्छ, अनुकूल वातावरण। अब यो अनुकूल वातावरण अगाडि मैले तपाईँलाई जे भने नि, अनुकूल वातावरण तराईमा चाहिँ कहिले रहेछ, अनुकूल वातावरण हुदेयाममा, उच्च पहाडमा कहिले रहेछ, अनि चैत वैशाखमा, मध्य पहाड कहिले रहेछ भन्ने बित्तिकै, ठ्याक्कै कहिले छ मध्य पहाडमा आउन बित्तिकै कहाँ जान्छौँ हामी, मध्य पहाडमा असार साउन अथवा जेठ असार जान्छौँ। यो भनेको यो तपाईँलाई म्याक्सिमम सोध्ने भनेको के हो त भने प्लास्टिक टनले तपाईँलाई के भने सोध्छ, अब एकदम बी केयरफुल, नेपालमा किसानले बढी मात्रा रुचाएको, नेपालमा किसानले बढी मात्रा अपनाएको, अथवा नेपालमा के हो त भन्नुहुन्छ भने सबैभन्दा व्यवसाय रूपमा प्रयोग गरेको चाहिँ व्यवसाय तरकारी खेती विधि कुन भनेर सोध्छ, यही हो प्लास्टिक टन। यसलाई बी केयरफुल साथीहरू, प्लास्टिक टन एकदम तपाईँलाई सोध्छ त्यति बेला के हो त भन्नुहुन्छ भने प्लास्टिक टनेल भन्ने कुरा नबिर्सिनु होला है त, ठिक छ। म फेरि भन्छु, सबभन्दा सस्तो किसानले बढी मात्रा अपनाएको, नेपालमा बढी मात्रामा उपयोगी, किसानले बढी मात्रामा प्रयोग गर्दै आएको, अथवा कुन विधि प्रयोग गरेर नेपालमा चाहिँ व्यवसाय तरकारी खेती बढी गरिन्छ भन्ने विधि के हो, प्लास्टिक टन, यसलाई बिर्सिने होइन है त। यसको मोडा कति हुन्छ, 120 छ, यसको 75, 80, 85 पनि हुन्छ, तर जिएसएम के हो त भन्नुहुन्छ भने 120 जिएसएम है त। अर्को यो तपाईँलाई सोध्छ है साथीहरू, तपाईँलाई के भनेर सोध्छ भन्नुहुन्छ भने व्यवसाय तरकारी खेतीमा हुँदो भएको छ नि, अनि व्यवसाय तरकारी खेतीमा के हो त भन्नुहुन्छ भने तपाईँलाई ध्यान दिनु होला, अनि व्यवसाय तरकारी खेतीमा के हुन्छ त भनेर सोध्छ, त्यति बेला के हो त भन्नुहुन्छ भने अनि कुन प्लास्टिक प्रयोग गरिन्छ भनेर सोध्छ, त्यति बेला के हो त भने शिल्पावली कुन भन्ने बित्तिकै चाहिँ त्यति बेला शिल्पावली प्लास्टिक प्रयोग गरिन्छ भन्ने कुरा नबिर्सिनु होला, कुन प्रयोग गरिन्छ शिल्पावली प्लास्टिक भन्ने कुरा नबिर्सिनु होला है त, ठिक छ। अब अर्को है त, अब अर्को हेरौँ त, मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने के, मैले तपाईँलाई अहिले भर्खर के भने त भने यो शिल्पावली प्लास्टिकको कुरा गर्थ्यो, अरू प्लास्टिक प्रयोग नहुने होइन हुनु भएको छ नि, अनि अरू प्लास्टिक प्रयोग नहुने होइन, तपाईँले बुझ्नुपर्ने कुरा के छ भने अरूको तुलनामा चाहिँ शिल्पावली प्लास्टिक अलि बढी प्रयोग गरिन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु होला। कति जिएसएम भन्दाखेरि चाहिँ मैले त्यो जिएसएम तपाईँलाई 75, 80 पनि हुन्छ, ठिक छ, त्यति बेला के हो त भन्नुहुन्छ भने त्योभन्दा अलि बढी प्रयोग गरिन्छ भन्ने कुरा नबिर्सिने है त, ल ठिक छ। अब अर्को कुरा के भनेको छ त भन्नुहुन्छ भने है, अब अर्को कुरा त्यहाँ नै तपाईँले बुझ्नु होला, अर्को कुरा यहाँ नै तपाईँलाई भनेको छ, हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त, यो चाहिँ यसको लागि टेम्पे 45 जिएसएमको लागि हो भनेर भन्नु भएको छ, त्यस्तो होइन, मैले भने 45 हुन्छ, 75 हुन्छ, 90, तर हामीले लामो समयसम्म चाहिँ खपत गर्ने हिसाबले पनि भन्छौँ भनेको है त, ठिक छ है। व्हाइट कलर हुन्छ, एकदमै व्हाइट कलर हुन्छ, किन जिएसएम भनेको इकाइ हो बाबु, मिटर भने जस्तो इकाइ हो, किन भन्नुहुन्छ त भने व्हाइट कलर हुन बित्तिकै के हो त भन्नुहुन्छ भने माथिका चाहिँ के हो त भन्नुहुन्छ भने माथिका चाहिँ सूर्यका किरणहरू सजिलै भित्र छिर्छ, त्यो भएर व्हाइट कलर। जस्तै मल बनाउँदा कुन भन्ने बित्तिकै फेरि मल बनाउँदा चाहिँ हामीले कालो प्लास्टिक प्रयोग गर्छौँ है त। अब त्यसको लागि टेम्परेचर कति भन्ने बित्तिकै हेर्नुहोस् त, भन्दै विशेषरी दिउँसो कति, यस्तै 35 मैले भन्नु परेन है त। अब अर्को हेरौँ है त, सबै ठाउँ प्लास्टिक फरक फरक हुन्छ भन्नुभएको छ, त्यो फरक फरक त हुन्छ, तर एभरेजमा हामीले यो गर्छौँ। अर्को अब आरएस कति, 80-90 यसरी, अनि साधारण यो तपाईँलाई सोध्छ है साथीहरू, तपाईँलाई के भनेर सोध्छ भने ह्यान्यो तपाईँलाई दिएको छ, यसलाई पनि तपाईँले बिर्सिने होइन बुझ्नु भएको छ, ठिक छ, यसलाई पनि तपाईँले बिर्सिने होइन। यसको साधारण चौडाइ कति हो, 5-6 मिटर, लम्बाइ कति हो, 10-15 मिटर, यसो गर्ने है त। अनि कम्पोस्टमा हामी जिएसएम हुँदैन बुझ्नु भएको छ नि, जुन पनि प्रयोग गर्दा हुन्छ, ठिक छ है। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के छ भने समुद्र सतहबाट यहाँ 300 भएको छ, यसलाई 100 बनाउनु होला, तपाईँलाई कतिको मिटरमा चाहिँ 1 डिग्री सेन्टिग्रेड तापक्रम फरक हुन्छ भन्दाखेरि 100 मिटरको फरकमा चाहिँ 1 डिग्री सेन्टिग्रेड तापक्रम फरक हुन्छ, किमा 100 मिटरमा फरक हुन्छ भन्ने कुरा नबिर्सिनु होला है त। व्यवसाय तरकारीको बेना उत्पादन सबभन्दा सस्तो भने त्यही प्लास्टिक टनेल हो, त्यही प्लास्टिक टनेल हो है। हेलो जब हामी
तपाईँले भने ठिक छ, यहाँ तपाईँले एकजनाले मलाई भन्नुभएको छ यहाँ जस्तै अनि साधारणतया छ 45-90 जिएसएम हावाहुरी अनि 80 पर्ने ठाउँ यस्तो हुन्छ, तपाईँले भने राम्रो कुरा हो मनिषाबाट। तपाईँले के हो त भने हामीसँग चाहिँ अनि हावाहुरी हामीले त इक्जाम अफ भ्यू प्लस हामीले इकोनोमी हिसाबले पनि हामीले हेर्छौँ। मैले भने नि 45-90 होइन भने होइन, तर नेपालमा बढी परेको हुने भनेको 120 जिएसएमको नै परेको हुने भन्ने कुरा नबिर्सिनुहोला है त। अब अर्को कुरा हेरौँ, अब अर्को नेपालमा प्लास्टिक, यो तपाईँलाई सोध्छ, तपाईँलाई के भनेर सोध्छ, नेपालमा चाहिँ प्लास्टिक टल्नेको सुरुवात कहिलेबाट भनेर सोध्छ, 2035 कहिले भन्ने बित्तिकै 2035 यसलाई बिर्सिनु भएन है त, ठिक छ है। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने है, अनि अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अर्को ध्यान दिनुहोला, त्यसपछि अर्को तपाईँलाई फेरि दिन्छ, तपाईँलाई परीक्षण सुरु कहिलेबाट भनेर सोध्छ क्या, तपाईँलाई परीक्षण सुरु कहिलेबाट भन्ने बित्तिकै 42 कहिले भन्ने बित्तिकै 42 परीक्षण गरेको भन्ने कुरा नबिर्सनुहोला, कहाँ, लुम्लेमा, ठिक छ, कहाँ भन्ने बित्तिकै लुम्लेमा, कहाँ, लुम्लेमा, ठिक छ, ठिक छ, कहाँ भन्ने बित्तिकै लुम्लेमा सुरु कहिले 35 परीक्षण कहिले भन्ने बित्तिकै 42 यसरी। एउटा कुरा आज तपाईँले घरमा के गर्नु पर्यो भनेका साथीहरू बुझ्नु भएको छ नि, मेरो कृषि लोकसेवा सारथी किताबबाट बुझ्नु भएको छ नि, अनि मेरो कृषि लोकसेवा सारथीबाट के हो त भन्नुहुन्छ भने तपाईँले के गरिदिनु पर्ने, यो व्यवस्था गएर पार्ट चाहिँ पढिदिनु होला, बुझ्नु भएको छ नि, ठिक छ है, अनि पार्ट चाहिँ तपाईँले पढिदिनु होला है, पार्ट नपढेसम्म केही पनि हुँदैन, तपाईँले पार्ट चाहिँ पढिदिनु होला है त, ल ठिक छ, तपाईँले पार्ट पढ्ने है। अब अर्को हेरौँ है त, अब अर्को कुरा पनि तपाईँलाई भनेको छ, यो यसको बारे पाठ पढिदिनु होला कृपया तपाईँले। अब तपाईँलाई सोध्छ यो साधारण प्लास्टिक घर कहाँ प्रयोग गरिन्छ भनेर सोध्छ, मध्य पहाड क्षेत्रमा अथवा कति हो 800-1500 मिटरसम्म यसरी, ठिक छ। अर्को नियन्त्रित प्लास्टिक घर कति भन्ने बित्तिकै 1500 मिटरसम्मको, तपाईँलाई सोध्छ यो साधारण प्लास्टिक घर कति 800-1500 मिटर यसरी, ठिक छ। अर्को चाहिँ के हो, नियन्त्रित छ यसरी, ठिक छ। अब यही तरिकाले हेर्ने है त। अब हाइटेक ग्रिन हाउसको कुरा गरिरहेको छ, यसलाई बिर्सिनु भएन है, तपाईँलाई सोध्छ यो, तपाईँलाई के भनेर सोध्छ भन्नुहुन्छ भने, यो हाइटेक ग्रिन हाउसको कुरा गर्दैछु मैले, तपाईँलाई चाहिँ यो हाइटेक ग्रिन हाउसमा के दिन्छ त भन्नुहुन्छ भने, कि यो हाइटेक ग्रिन हाउसमा के दिन्छ भन्नुहुन्छ भने, तपाईँले पोखरातिर चाहिँ बुझ्नु भएको छ नि, ठिक छ है। अनि पोखरातिर के हुन्छ त भन्नुहुन्छ भने, यो हाइटेक बुझ्नु भएको छ नि, ठिक छ, अनि हाइटेक ग्रिन हाउस चाहिँ बनाएका छन् त्यहाँ, के हो त भन्नुहुन्छ भने, त्यहाँ के भइदिन्छ त भन्नुहुन्छ भने है, त्यहाँ तपाईँको चाहिँ टेम्परेचर तपाईँलाई सबै कुरा चाहिँ अनि मेन्टेन गरेका हुन्छन्, ठिक छ। अनि यो विशेष गरी के हो त भन्नुहुन्छ भने, यो महँगो विधि हो, बुझ्नु भएको छ नि, ठिक छ, महँगो विधि हो हाइटेकको बारेमा यसरी साथीहरूले ख्याल गर्नु, ठिक छ। अर्को नेचरली भेन्टिल ग्रिन हाउस भनेर के हो त भने, त्यो नेचरलीले बनाएको मात्रै हो, त्योभन्दा अरू केही पनि होइन, यही तरिकाले तपाईँले पढ्नु होला, ठिक छ। अब एउटा क्वेसन टिप्नुहोस् त, एउटा क्वेसन, नर्सरीको परिभाषा लेखे, आवश्यकता बारे लेख्नुहोस्, नर्सरीको आवश्यकता बारे लेख्नुहोस्, नर्सरीको आवश्यकता बारे लेख्नुहोस्, नर्सरीको आवश्यकता बारे लेख्नुहोस्। अर्को बदामा लेख्नुहोस् त, व्यवसायी तरकारी खेतीको परिचय दिए, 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 परिचय दिए, यसको महत्त्व, यसको महत्त्व, यसको महत्त्व तथा विधिहरू लेख्नुहोस्, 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 ठिक छ। तपाईँलाई लङ क्वेसन आयो भने यतिबाट नै क्वेसन आउँछ, योभन्दा बाहिरबाट तपाईँलाई क्वेसन आउँदैन, ठिक छ है। फुल खेतीको भोलि पढाउँछु, नियन्त्रित प्लास्टिक घर भने कस्तो भन्नु भन्नुभएको छ, त
पुरै नियन्त्रण गरेको क्या, पुरै यस्तो नियन्त्रण हुन्छ नि। तपाईँले आज चाहिँ पढ्नु होला है साथीहरू, तपाईँले आज पढ्नु होला है, तपाईँले एकदम यस्तो क्या नियन्त्रण बुझ्नु भएको छ नि। तपाईँले सोध्छ है यो भनेको पुरै नियन्त्रण क्या, तलसम्म यसरी ढाकिएकोलाई नियन्त्रित, अर्ध नियन्त्रण भने आदि ढाकिएको भन्न खोजेको है। ठिक छ, मैले भने तरकारी खेती तपाईँलाई नर्सरीको परिभाषाले यसको महत्त्व लेख्नुहोस् भनेर सोधेँ। नर्सरी सातवटा प्रकार भन्न पाइँदैन, तपाईँलाई नर्सरी कति प्रकार भनेर सोध्यो भने बरु के गर्ने, एउटा उठेको एउटा दबाईको अर्को समर्थक र तिनवटा नर्सरी हान्ने, तिनवटा नर्सरी हान्ने है। घोराईमा कहाँ पाउँछ भन्नुभएको छ, मुनाला पाउँछ। प्लास्टिक घरमा दिउँसोको टेम्परेचर त्यही हेर्नु न, दिउँसोको टेम्परेचर कति, रातको लेखा छु घोराईमा जाउँदा बाबा हामी योभन्दा पनि माझौँ अलिकति यहीँ ल्याएको छु। दिउँसो तापक्रम कति 20-35 अनि रातको तापक्रम 15-20 ल्याएकै छु मैले। होइन सर, 4-5 दिन 5 बजीबाट हो, त्यसपछि 6 बजी नै हो। प्लास्टिक घरको बारेमा मैले भने त प्लास्टिक घर बारे अहिले मैले पढाएँ नि, यही नै हो प्लास्टिक। जिएसएम कति 120 प्रयोग गर्ने, हावाहुरी भएको ठाउँ हामीले 120 प्रयोग गर्नु, नत्र नर्मल्ली हामीले चाहिँ अनि 45 जिएसएम प्रयोग गर्छौँ, यही नै कुरा हो। ठिक छ, मैले त्यो भएर त हेमन्त भट्ट त्यो भएर त मैले दोहोऱ्याएको त बाबु, आजलाई हामी यति नै गर्छौँ। ठिक छ, तुलसीपुरमा चाहिँ सिस्नेमा पाउँछ सीताडाङ्गी, तुलसीपुरमा सिस्नेमा उठेको तपाईँसम्म। ठिक छ, टाढी नर्सरी भन्न पाइँदैन, सिधै तपाईँलाई नर्सरी कति प्रकार भनेर सोध्यो भने अरू तपाईँलाई 3 प्रकार हान्न पाउनुहुन्छ, टाढी नर्सरी हान्न पाउनुहुन्न है। त कृषिको जिडिपीमा पर क्यापिटा एकदम यसको उत्तर कति हो भनेर भन्नुभएको छ, 23.8-23.9 दिने बित्तिकै हामीले के गर्छौँ, 25.8 हामीले 8 हान्छौँ, प्रशासनले लोकसेवा दिन जान्छौँ भने हामीले 23.9 हान्छौँ, 23.9 को ठाउँमा 22.96 दिन्थ्यो भने 22.96 हान्थ्यौँ है। त 300 होइन 100 हो, 100 मिटरमा 1 डिग्री तलमाथि हुन्छ, त्यहाँ 300 भएको मात्रै हो। दिल्ली मोडल एक्जाम किन आउँदैन, सबैमा आउँछ बाबु, सबैमा आउँछ। पहाडमा कति उचाइको प्लास्टिक अनि ग्राम सुटेबल हुन्छ भन्नुहुनु भएको छ, पहाड भन्ने होइन, जहाँ हावाहुरी पहाडमै हुन्छ, हावाहुरी भएको ठाउँमा 120 प्रयोग गर्छौँ, नत्र भने तपाईँलाई सिधै प्लास्टिक ट्रेलमा कति भन्न बित्तिकै 120 जिएसएम है। त गोर्खामा पाउँदैन, चितवनमा पाउँछ, चितवनमा जेके सुरुबाटै हुन्छ, जेके सुरुबाटै हुन्छ। आइक्यू क्लास त नोटिस हेर्नु न भने, आइक्यू क्लास 8:30 नोटिस पनि हेर्ने गरौँ न, क्वेसन आउँछ त सविता थोकरी, आएन भने गुरुमा भन्नु होला आउँछ, नआउने होइन सबैमा आउँछ।